हजुरलाई आज म घरमै सजिलैसँगले मस्यौराको पिरो अचार वा सोयाबिनको अचार बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अचार चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 100 ग्राम मस्यौरालाई लिएँ। हामीलाई चाहिन्छ उसिनेको आलु 2 वटा, मैले यसरी काटेँ। साथसाथै 25 ग्राम मटर कोसा लिएँ। हजुरहरूसँग मटर कोसा छैन भने हरियो केराउलाई भिजाएर राख्नु भए पनि हुन्छ। हरियो खुर्सानी 4 वटा राखेँ। क्याप्सिकम 2 वटा जति चाहिन्छ, तर यो हजुरहरूसँग छैन भने युज नगर्नु भए पनि हुन्छ। जिराको दानाहरू आधा चम्चा र धनियाको दानाहरू 1 चम्चा लिएँ मैले यसरी। साथसाथै बेसार आधा चम्चा, भुटेको तिलको पाउडर 3 चम्चा र अम्चुर पाउडर मैले 1 चम्चा युज गर्दैछु। मैले यसरी 1 चम्चा जति थिचेको लसुनलाई लिएँ। आधा चम्चा चाहिँ नुन चाहिन्छ हामीलाई। साथसाथै तोरीको तेल 4 चम्चा लिएँ। हजुरहरूले नुन खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ। मेथी आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र यो टिमुर चाहिँ मैले आधा चम्चा लिएँ। सुरुमा हामीले मस्यौरालाई मजाले भिजाइदिनु पर्छ तातो पानीमा। मैले चाहिँ आधा लिटर पानीमा 100 ग्राम यो मस्यौरा भिजाउँदैछु यसरी। र भिजाइसकेपछि यो पानी चारैतिर लाग्नको लागि मजाले एकचोटि मिक्स गरिदिनु होला है यसरी। र 5 मिनट पछि चाहिँ मैले मजाले यसको पानीहरू निचोरेँ र यो यस्तो भइसकेको छ हेर्नुहोस् है। सुरुमा हामीले अचारलाई चाहिँ नि मसला तयार गर्छौं। मैले एउटा प्यानलाई एकदम राम्ररी तताएँ र एकदमै लो फ्लेममा हामीले जिराको दानाहरू, धनियाको दानाहरू र यो टिमुरलाई मजाले भुट्दैछौँ। एकदमै सानो आँचमा यसलाई मजाले भुट्नुपर्छ। यसबाट हल्का बास्ना नआउन्जेल हामीले मजाले भुट्छौँ। र यतिको भइसकेको छ यो। अब यसपछि 2 चम्चा तोरीको तेल मजाले तताएँ मैले र त्यसपछि मजाले हामीले भुट्दै जानुपर्छ मस्यौरालाई। हामीले चाहिँ मस्यौरा गोल्डन ब्राउन नहुन्जेल नै भुट्नुपर्छ मजाले। र यतिको भइसकेपछि थोरै नुन पनि हालिदिएँ र गोल्डन ब्राउन नहुन्जेल मैले मजाले भुट्न जाँदैछु यसलाई। यो सोयाबिन चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो खानेकुरा हो। यसमा भरपुर मात्रामा प्रोटिन पाइन्छ। र यतिको भइसकेपछि मैले ग्यासलाई अफ गरिदिएँ। अब भने म अचार बनाउन जाँदैछु। सुरुमा मैले बाउलमा यसरी सोयाबिनलाई राखेँ, फ्राई गरेको सोयाबिनलाई। साथसाथै मटर कोसालाई राखिदिएँ। उसिनेर काटेको आलुलाई पनि राखिदिएँ। भुटेर पिसेको तिलको धुलोलाई पनि राखिदिएँ र क्याप्सिकमलाई पनि राखेँ मैले। साथसाथै अम्चुर पाउडर पनि राखेँ। यो छैन भने हजुरहरूले जुनै अमिलो युज गर्नु भए पनि हुन्छ। हरियो खुर्सानी राखेँ, रातो खुर्सानी राखेँ र यो लसुनलाई पनि राखेँ। लसुनको पेस्ट युज गर्नु भए पनि हुन्छ। मैले चाहिँ यत्तिकै थिचेकी मात्र हुँ। साथसाथै अघि पिसेको मसला पनि राखेँ मैले। र यसरी तेलमा चाहिँ मैले मेथी राखेर यसरी झाने। त्यसपछि बेसार हालेर यसलाई मजाले राम्ररी सफा हातले यसरी मिक्स गर्नुहोला। सकेसम्म अचार चाहिँ हातैले मिक्स गर्नुहोला। यसो गर्यो भने चाहिँ मसला भित्रैसम्म लागेर एकदमै मिठो हुन्छ। थोरै पानी पनि हालेर मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् त कस्तो खाउ खाउ लाग्दो अचार तयार भइसकेको छ। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यसलाई चाहिँ म अब सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त कस्तो बन्यो भनेर। हेर्नुहोस् त कस्तो खाउ खाउ लाग्दो अचार तयार भइसकेको छ। र म थोरै टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। हजुरहरूले नुन खुर्सानी चाहिँ आफ्नो अनुसार राख्न सक्नुहुन्छ है। मैले नुन चाहिँ अलिक कमै खान्छु, त्यही भएर मैले अलिक कम युज गरेँ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला।
Thank you so much for watching. Have a nice day. Happy cooking to all of you. हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला. Goodbye.